फौजी किराले मकैका पात र गुबा खाइदिन्छ, जसका कारण मकै पहेँलो हुँदै बोट नै सुकेर जान्छ। किराको प्रकोपबाट मकै सखाप भएपछि ल्याब परीक्षण गरिएको थियो। ल्याब रिपोर्टले अमेरिकन फौजी किरा भएको पुष्टि गरेको छ। जिल्लाको ज्ञान केन्द्र र केन्द्रमा पनि हामीले कृषि अनुसन्धान नार्गमा पनि हामीले जानकारी गरायौँ। जानकारी गराउँदाखेरि चाहिँ उहाँहरूले यो फौजी किरै हो भन्ने प्रमाणित गरिसकेपछि हाम्रो यहाँको औषधिले काम नलाग्ने भएको हुनाले हामीले औषधिहरू माथिबाट मगायौँ। खेतीबारीमा लगाएको बाली फौजी किराको प्रकोपबाट सखाप भएपछि किसानहरू चिन्तित भएका छन्। बालीमा विषादी छर्दा समेत किरा नियन्त्रणमा आउन सकेको छैन। गोड्नुभन्दा अगाडि नै भर्खरै किरा लागेको थियो, हामीले गोड्नुभन्दा चाहिँ अगाडि, अनि गोडेपछि अलि झन् बढी किरा लाग्नु लाग्यो। फौजी किरा दिनभरि रुखमा बस्ने र राति बाली खाने गरेको किसानको भनाइ छ। रातभरि बाली खाने र लार्बा पारेर छाड्ने र लार्बाले मकैको बोटको गुबाबाट खाँदै जरासम्म पुग्ने गरेको छ। किराको प्रकोप नियन्त्रणको लागि तत्काल पहल गर्ने खाँडादेवी गाउँपालिकाले जनाएको छ। त्यो समस्यालाई हामीले सँगै सरकारले पनि जानकारी गराइसक्यौँ, प्रदेश सरकारले पनि जानकारी गराइसकेका छ र हामी तत्काल स्थानीय रूपमा के गर्न सकिन्छ त्यो गर्ने काम पनि गरेका छौँ। खेतबारीमा लगाएको मकै बाली फौजी किराको प्रकोपबाट सखाप भएपछि सोही ठाउँमा पुनः मकै छर्न थालिएको छ। रामेछापबाट टिभी जर्नालिस्ट युवराज श्रेष्ठको रिपोर्ट।